हामीले म्यापिङ गर्नु पूर्व हामीहरूलाई चाहिँ स्पेसियल डेटा चाहिन्छ र स्पेसियल डेटा के हो भन्दाखेरिमा चाहिँ स्पेसमा रिलेटेड डेटा नै स्पेसियल डेटा हो। अर्थात् पृथ्वीको मथातमा रहेका वस्तु अथवा प्रक्रियाको भौतिक एवं भौगोलिक अवस्थालाई दर्शाउने डेटा नै स्पेसियल डेटा हो। स्पेसियल डेटा चाहिँ 4 टाइप्सको हुन्छ, पोइन्ट, लाइन र पोलिगन। र थीमेटिक, जस्तै हामीले थीमेटिक म्यापको बारेमा भनिसक्यौँ। जस्तै जियोग्राफिक एरिया चाहिन्छ हामीलाई चाहिँ। आज हाम्रो जियोग्राफिक एरिया भनेको चाहिँ हो नेपालको कोरोना भाइरसको स्पेसियल डिस्ट्रिब्युसन प्याटर्न कस्तो छ र नेपालमा केसेसहरूको प्याटर्न कस्तो छ त्यसको बारेमा चाहिँ थीमेटिक म्याप बनाउन गरेका छौँ। त्यसको लागि चाहिँ हामीलाई चाहिँ स्पेसियल डेटा चाहिन्छ नेपालको। त्यसको लागि चाहिँ हामीले नापी विभागको अफिसियल वेबसाइटमा गएर GIS फाइल चाहिँ हामीले डेटा डाउनलोड गर्न सक्छौँ यताबाट। अहिले मसँग डेटा छ, अहिले यस्तो लोकल युनिट भनेर आउँछ। यसलाई चाहिँ एक्सट्र्याक्ट गरेर हामीले अब ArcGIS मा चाहिँ एड डेटा गरेर, एड डेटा गर्नु पूर्व चाहिँ हामीले चाहिँ फोल्डरलाई कनेक्ट गर्यो भने चाहिँ यसरी सिधै खोल्दाखेरि चाहिँ COVID-19 भनेर आउँछ। यसको लागि चाहिँ यताबाट कनेक्ट टु फोल्डर गर्ने। यसको अनि कता छ यो यसको डिजायर्ड लोकेसन यसमा गरेपछि यसरी अब यसरी लोकल युनिटलाई एड गर्यो भने चाहिँ लोकल हामीहरूसँग चाहिँ अहिले नेपालको लोकल युनिट्सको चाहिँ डेटा मात्र छ अफिसियल वेबसाइटमा। अब यसबाट हामीले चाहिँ डिस्ट्रिक्टको डेटा चाहिँ एक्सट्र्याक्ट गर्नलाई ArcGIS मा एउटा डिजल्भ भन्ने टुल हुन्छ। जस्तै हामी डिजल्भ भन्ने टुलले चाहिँ स्पेसिफाइड एट्रिब्युट बेस्डमा भएर फिचर्सहरूलाई चाहिँ एग्रिगेट गर्ने काम गर्छ। जस्तै अहिले ताप्लेजुङ भन्ने यो छ, यो एट्रिब्युट्सहरूलाई चाहिँ यो एट्रिब्युट बेसमा भएर फिचरलाई एग्रिगेट गर्ने काम गर्छ। र डिजल्भ भन्ने चाहिँ भेक्टर ओभरले अपरेसन हो। यो चाहिँ हामीले आर्क टुल बक्सभित्र डेटा म्यानेजमेन्ट टुलमा गएर जेनरलाइजेसन भित्र देख्न सक्छौँ। यसरी डिजल्भ टुलले चाहिँ कुन चाहिँ इनपुट फिचर माग्छ। हामीसँग अहिले लोकल युनिट छ। लोकल युनिटमा चाहिँ केले चाहिँ डिजल्भ गर्ने भनेर भन्दाखेरि कुन एट्रिब्युटले डिजल्भ गर्ने भन्दाखेरि म अहिले डिस्ट्रिक्ट भनेर हामीले राख्न सक्छौँ। र यसको आउटपुट फिचरलाई चाहिँ यसरी हामीले यसमा डिस्ट्रिक्ट भनेर यसरी अलि समय लाग्छ, प्रोसेसिङ भइरहेछ। ल यता हामी स्क्रिनमा देख्न सक्छौँ। हामीहरूसँग डिस्ट्रिक्टको डेटा यसरी एक्सट्र्याक्ट गर्न सक्छौँ। अब यसरी नै हामीहरूलाई प्रोभिन्सको पनि डेटा चाहिने हुँदा सेम यसरी नै डिजल्भ टुल युज गरेर यसरी लोकल इनपुट फिचरमा लोकल युनिट राखेर सेम अब चाहिँ हामीहरूले चाहिँ डिजल्भ फिल्डमा चाहिँ प्रोभिन्स राख्नुपर्छ। यसरी आउटपुट फिचर क्लास चाहिँ फेरि प्रोभिन्स यसरी अब कोरोना भाइरसको चाहिँ हामीहरूले म्याप बनाउनुको लागि चाहिँ हामीहरूलाई चाहिँ डिस्ट्रिक्ट वाइज डेटा चाहिन्छ, जरुरी छ। त्यसको लागि चाहिँ हामीहरूले यसरी मसँग अहिले कोरोना केस छ भनेर यसरी मसँग डेटा छ। यो डेटा कताबाट आएको भन्न लाग्न सक्छ। यो चाहिँ हामीहरूले चाहिँ
कोरोना नेपाल .live र MOXP को अफिसियल ट्विटर ह्यान्डलबाट लिन सक्छौँ। अब चाहिँ हामीहरूले डिस्ट्रिक्ट वाइज डेटा यसरी हामीहरू एट्रिब्युट टेबलमा अहिले चाहिँ डिस्ट्रिक्ट यसमा चाहिँ अहिले खाली छ। अब चाहिँ यसमा हामीहरूले डेटा इनपुट गर्न सक्छौँ। डेटा इनपुट गर्नुभन्दा नि यसरी एक्सेलमा हामीहरूसँग अलरेडी डेटा छ भने हामीहरूले यसलाई चाहिँ जोइन गर्न सक्छौँ। यसरी जोइन एन्ड डिलिटबाट जोइन गरेर कुनै पनि दुईटा टेबल जोइन गर्दाखेरि चाहिँ दुईटै टेबलमा चाहिँ कमन फिल्ड हुनु जरुरी छ र दुईटै कमन फिल्डको चाहिँ डेटा टाइप पनि सेम हुनु जरुरी छ। जस्तै हामीहरूसँग यो अहिले डिस्ट्रिक्टको एट्रिब्युट टेबलमा चाहिँ हामीहरूको डिस्ट्रिक्ट र मसँग भएको एक्सेल यो डेटा फाइलसँगमा पनि डिस्ट्रिक्ट भन्ने फिल्ड छ। यसरी नै अब चाहिँ केबाट टेबल जोइन गर्ने भन्दाखेरि चाहिँ अहिले यता भयो यसमा यसरी एड गर्यो भने यसमा डिस्ट्रिक्ट भन्ने अब यो फिल्ड केले जोइन गर्ने भन्दामा हामीले डिस्ट्रिक्ट देखाउनु पर्छ। अब हामी हेर्न सक्छौँ एट्रिब्युट टेबलमा यसरी डिस्ट्रिक्ट वाइज टोटल केसेसहरू डेथहरू र एक्टिभ केसेसहरू यसरी देख्न सक्छौँ। अब चाहिँ हामीहरूले कोरोना केसेसको स्पेशल डिस्ट्रिब्युसन प्याटर्न कस्तो छ भन्नको लागि चाहिँ यसलाई चाहिँ डेटा क्लासिफिकेसन गर्नुपर्छ। डेटा क्लासिफिकेसन गर्नलाई चाहिँ यसरी प्रोपर्टिजमा गएर सिम्बोलोजीमा क्वान्टिटिज भित्र यसमा चाहिँ भ्याल्युमा चाहिँ टोटल केसेस गरेर यसरी क्लास चाहिँ हामी युजली कार्टोग्राफर र जीआइएस चलाउने मान्छेहरूले चाहिँ 5 देखि 9 वटा क्लासेसहरू राख्ने गर्छ जसले चाहिँ भिजुअलाइज राम्रोसँग हुन्छ र यो क्लासिफिकेसन मेथड चाहिँ म्यानुअल युज गर्नुको कारण चाहिँ हामीहरूले म्यानुअल क्लासिफिकेसन मेथडबाट चाहिँ आफ्नै अन क्लासेसहरू डिफाइन गर्न सक्छौँ र म्यानुअली क्लास ब्रेक्सहरू र क्लास रेन्जहरू सेट गर्न सक्छौँ। जस्तै अब हामीहरूले क्लास ब्रेक्स भ्याल्युहरू चाहिँ अब यसरी राख्न सक्छौँ 50, 100, 200 डेटालाई एप्रोप्रिएट हुने गरी यसरी हामीहरू आफ्नो डेटालाई चाहिँ एप्रोप्रिएट हुने गरी क्लास ब्रेक्सहरू राख्न सक्छौँ। अहिले म यसरी 50, 100, 1000 र मुकेश एकचोटि त्यो कोरोना नेपालको पुरै डाटा देखाइदेऊ न। फेरि एकचोटि त्यो देखाइदेऊ त। यो र अनि फेरि एकचोटि त्यो गर्नेवाला MOXP को अफिसियल ट्विटर ह्यान्डलबाट हामीहरूले यताबाट डेटाहरू लिन सक्छौँ। डिस्ट्रिक्ट वाइज डेटाहरू र टोटल यसरी जम्मा परीक्षण कति भएको छ के भएको छ यसमा हामी पुरै डेटाहरू छ। यसै गरी अब यो डिस्ट्रिक्ट वाइज डेटा हामीहरूले यस्तो कस्तो केसेसहरूको चाहिँ स्पेशल डिस्ट्रिब्युसन प्याटर्न र जियोग्राफिक एरियाहरूमा कुनमा बढी छ कुनमा कम छ यसरी कलर र्याम्पबाट एउटा सेम कलर भेरिएसन भएको कलर र्याम्पबाट देख्न म्यापिङ गर्न सक्छौँ। अब हामीहरूले यसमा अहिले डेथ भएको डिस्ट्रिक्टहरू कुन कुन छ भनेर अब म्यापमा देखाउनु पर्यो भने एट्रिब्युट टेबलमा हेरौँ हामीहरूले डेथ भएको डिस्ट्रिक्टहरू डेथ भएको 1 2 यसरी अर्घाखाँची अछाममा यसरी छ। यसलाई चाहिँ म्यापमा देखाउनु पर्यो भने चाहिँ यसरी पहिला डेथलाई चाहिँ डिसेन्डिङ अर्डरमा राख्यो भने अब कुन कुन छ यसलाई चाहिँ सेलेक्ट गर्ने यसरी कुन कुन डिस्ट्रिक्ट छ यसो सेलेक्ट गर्ने यहाँसम्म डिस्ट्रिक्टहरू यो डिस्ट्रिक्टहरू चाहिँ यो डिस्ट्रिक्टमा चाहिँ डेथ भएको रहेछ। अब यसरी सेलेक्ट गरेर अब हामीहरूले चाहिँ यो डिस्ट्रिक्टको चाहिँ डेटा एक्सपोर्ट गर्छौँ। डेटा एक्सपोर्ट गरेर यसमा डेथ केसेस भनेर
यसरी देखायो भने यो डिस्ट्रिक्टहरुमा चाहिँ डेथ भएको रहेछ भन्ने बुझिन्छ। अब चाहिँ यसलाई चाहिँ हामीहरूले आउटलाइन चाहिँ रेड कलर राखेर यसरी यो यसबाट क्लियर सेलेक्सन गर्दा यसरी हामीहरू डेथ भएको। अब जस्तै अहिले चाहिँ 4-5 वटा डिस्ट्रिक्टहरु चाहिँ कोरोना मुक्त पनि भइसके, त्योलाई चाहिँ अब ग्रीन जोन देखाउनु पर्यो भने चाहिँ के गर्ने भन्दामा सेम अघिको जस्तै एट्रिब्युट टेबलमा गएर आफूसँग डेटा हुनुपर्छ। जस्तै मसँग चाहिँ डेटा नो एक्टिभ केसेस कुन कुन छ भनेर यसरी छ। अहिले चाहिँ जस्तै यो कुन कुनमा यो ठाउँमा चाहिँ यसरी एसएस भनेर छ। यो डिस्ट्रिक्टहरुमा चाहिँ अहिले जस्तै कुन कुन छ भन्दाखेरिमा भोजपुर, धनकुटा, हुम्ला, मनाङमा चाहिँ अहिले कोरोना एक्टिभ केसेसहरु कुनै पनि रहेनछ भनेपछि अब यसलाई चाहिँ ग्रीन जोन देखाउनु पर्यो थीमेटिक म्यापमा चाहिँ भन्दाखेरिमा यसलाई सेम अघिको जस्तै डेटा एक्सट्र्याक्ट गरेर नो एक्टिभ केसेस यसरी है यसरी। अब यसलाई चाहिँ आउटलाइन चाहिँ अहिले ग्रीन राखौँ। यसको आउटलाइन पनि डेथ केसेसको आउटलाइन पनि आउटलाइन विथ पनि अलिक बढाउँ। यसरी प्रोभिन्सलाई चाहिँ यो अलि राम्रो भिजुअलाइजेसन भयो नि, त्यही भएर विथ बढाएको। डेथलाई पनि यसरी नै विथ चाहिँ 1.5। यति गरिसकेपछि चाहिँ हामीहरूले लेआउटिङको काम गर्नुपर्छ। चाहिँ फर्स्टमा चाहिँ पेज र प्रिन्ट सेटअप गर्नुपर्छ। कुन साइजमा लेआउटमा हुनेदेखि लिएर यता यसबाट ओरिएन्टेसन पेजको ओरिएन्टेसनदेखि लिएर यसमा फाइलमा गएर प्रेजेन्ट प्रिन्ट सेटअप भित्र यसरी यताबाट हामीले साइज चाहिँ यसरी अहिले हामी आज चाहिँ हामी A2 साइजमा गर्न गइरहेको छौँ। यसरी यताबाट हामीहरूले ओरिएन्टेसन चाहिँ ल्यान्डस्केपमा यसरी है हामीहरू यसरी लेआउट भ्यू अन गरेपछि यो लेआउट भ्यूमा आजको यो हामीहरूको यो लेआउटको चाहिँ हामीहरूको यो म्यापको स्केल चाहिँ 18 लाखमा हामीहरूले बनाउने सोचेका छौँ र 18 लाखलाई चाहिँ पछि म्यापिङ गर्दाखेरि चाहिँ यो लेआउटिङ गर्दाखेरि चाहिँ यो स्केल तलमाथि घट्ने बढ्ने हुन्छ। त्यसको लागि चाहिँ हामीहरूले अगाडि नै यो स्केल चाहिँ यसरी नै फिक्स गरिदियो भने पछि त्यो समस्या आउँदैन। त्यसको लागि चाहिँ लेयरमा चाहिँ लेयरको प्रोपर्टिजमा गएर अनि डेटा फ्रेम भित्र एक्सटेन्ड चाहिँ हामीहरूले फिक्स स्केल राखेर 18 लाख राख्यौँ भने यसलाई ट्यान गरेर अब हामीहरूले युजर्सहरूले म्यापमा चाहिँ यस्तो भेरिएसन पनि सहित डेटा पनि चाहन्छ र त्यसको लागि चाहिँ डिस्ट्रिक्ट वाइज कति केसेसहरू पनि डेटा लेबल गर्नु पर्यो भने चाहिँ यसरी डिस्ट्रिक्टमा गएर यसरी प्रोपर्टिज भित्र लेबलमा गएर हेयर प्रोपर्टिजमा चाहिँ अहिले टोटल केसले चाहिँ हामीहरूले लेबल गर्न सक्छौँ। लेबलको लागि आज हामीहरूले चाहिँ यो फन्ट चाहिँ सबैमा चाहिँ टाइम्स न्यू रोमन राख्ने सोचेका छौँ र यसको साइज चाहिँ फेरि आफूलाई जति म्यापमा चाहिँ एक्सटेन्ड हेरेर चाहिँ टेक्स्ट साइज राख्ने हो। यसमा प्लेसमेन्ट यसरी प्लेसमेन्ट पनि गर्न सक्छौँ हामीहरूले यसरी। अब यता अहिले लेबल हुँदैन, यसको लागि चाहिँ फेरि यता गएर राइट क्लिक गरेर लेबल फिचर गर्नुपर्छ। जस्तै हामीहरूले स्क्रिनमा देख्न सक्छौँ अहिले चाहिँ डिस्ट्रिक्ट वाइज कति डेटा रहेछ भनेर चाहिँ यसरी डिस्प्लेमा चाहिँ डिस्प्ले हुन्छ। अब
फेरि डिस्ट्रिक्टहरूको पनि हामीहरूले लेभल गर्नुपर्छ। लेभल कुन कुन चाहिँ जोन चाहिँ कुन डिस्ट्रिक्ट हो भनेर यसमा देखाउनु पर्यो भने चाहिँ हामीहरूले चाहिँ यसरी प्रोपर्टिजबाट एक्सप्रेसन दिएर दुइटै क्वेस केसेसहरू र दुइटै सँगै पनि गर्न सक्छौँ र तर यो केसेसमा चाहिँ अहिले राम्रो भिजुलाइजेसन भइरहेको छैन, त्यसको कारणले त्यही भएर हामीले फेरि डिस्ट्रिक्टलाई चाहिँ एड गरेर यसरी डिस्ट्रिक्टलाई एड गरेर आउटलाइन यस्तो राखेर हामीहरूले चाहिँ यसरी लेबल गर्न सक्छौँ। लेबल गर्दाखेरि अहिले सानो देखियो, त्यसको लागि त फेरि अघिको जस्तै प्रोपर्टिजमा गएर यसरी नै यसमा टेक्स्ट चाहिँ हामीहरूले टाइम्स न्यू फन्ट चाहिँ टाइम्स न्यू रोमन र टेक्स्ट हाइट चाहिँ 20 भन्दा पनि क्यान र प्लेसमेन्ट चाहिँ यस्तै ठिक छ अहिले। लाई यसरी हामीहरूले डिस्ट्रिक्ट वाइज यसरी लेभल भएर आउँछ। अब हामीहरूले चाहिँ यसरी म्यापमा ग्रिड राख्नुपर्छ र ग्रिडले चाहिँ हाम्रो म्यापमा चाहिँ लोकेसन आइडेन्टिफाई गर्न सजिलो हुन्छ। यसको लागि चाहिँ हामीहरूले यसमा गएर यसमा यो एक्सटेन्डमा गएर यसको प्रोपर्टिज भित्र ग्रिड्सहरुमा न्यू ग्रिड गर्यो भने चाहिँ मेजर्ड ग्रिड र ग्राटिकुलले चाहिँ हामीहरु कोअर्डिनेट्सलाई चाहिँ ल्याट लङमा डिस्प्ले गर्छ। अहिले चाहिँ हामीहरुले ल्याट लङमै राख्छौं यसरी। अब योमा एपेरेन्स चाहिँ टिक मार्क्स राखेर गर्ने कि यस्तो योमा हामी प्रिभ्यू पनि हेर्न सक्छौं। ग्राटिकुल एन्ड लेबल यस्तै ग्राटिकुल लाइन्सहरु पनि राखेर गर्ने कि एपेरेन्स कसरी एपेरेन्स गर्ने भन्दाखेरिमा अहिले हामी लेबल्स मात्र गर्छौं। र इन्टरभलमा चाहिँ प्यारललमा चाहिँ अहिले हाम्रो लङ्गिट्युडनल सेक्सन चाहिँ अलि बढी भएर हामीले 3 डिग्री र ल्याटिट्युडनल सेक्सन चाहिँ अलि कम छ, त्यही भएर 1 डिग्री 30 मिनेटको इन्टरभल राख्छौं। यसरी नै नेक्स्ट गर्ने हो भने अहिले चाहिँ हामीहरुको ग्रिडहरु आइसक्यो, तर सानोदेखि एक्सटेन्ड सानो देखिरहेको, त्यही भएर चाहिँ हामीहरुले यसलाई चाहिँ फेरि प्रोपर्टिजबाट यसरी मिलाउन सक्छौं। त्यसको लागि चाहिँ यसरी फन्ट एस्मिरोमन नै राखेर टेक्स्ट साइज चाहिँ हामीहरुले अहिलेको लागि 20 युज गर्छौं। र यो भर्टिकल्स लेभल ओरिएन्टेसन भने चाहिँ जस्तै हामीहरुको यो यस्तो यो लेभल भएको ओरिएन्टेसन चाहिँ होरिजेन्टल छ, यसलाई भर्टिकल बनाउने हो भने चाहिँ हामीहरुले यसरी लेफ्ट र राइट क्लिक यसमा गर्ने हो भने चाहिँ यो अहिले भर्टिकली लेभल भएर आउँछ। र हामीहरुले इन्टरभलमा चाहिँ यसरी यताबाट फेरि लङ्गिट्युडनल चाहिँ 3 डिग्री र ल्याटिट्युड चाहिँ 1 डिग्री 30 मिनेट यताबाट यसरी लाई मिस्टेक भएको रहेछ। ल्याटिट्युडनल चाहिँ यस्तो यसमा चाहिँ किन गर्छ दुईटैमा 1 मान राखौँ। 1 डिग्री 30 मिनेट 1 डिग्री 30 मिनेट र अहिले चाहिँ थीमेटिक म्याप्सहरुमा चाहिँ स्पेशली अलि बढी नै युज भएको चाहिँ लोकेटर म्यापहरु राख्ने पनि छ। जस्तै लोकेटर म्याप भनेको चाहिँ जस्तै अहिले हामीहरुले यसरी पुरै फुल एक्सटेन्ड हेर्दाखेरि चाहिँ जस्तै यो जोन्सहरुको चाहिँ यो
काठमाडौँ भ्याली जुन चाहिँ छ यो एरिया छ यो चाहिँ हामीहरूले क्लियरली देख्न सकिरहेको छौँ। जस्तै अब हामीहरूले यताबाट पाए यसरी सबैको डेटाहरू हेर्न सक्छौँ, तर यहाँ अलिक बढी नै छ, जिगज्याग छ। त्यसको लागि चाहिँ हामीले लोकेटर म्याप भन्ने हुन्छ। लोकेटर म्याप राख्नलाई चाहिँ हामीले चाहिँ डेटा फ्रेम एड गर्नुपर्छ। नयाँ डेटा फ्रेम एड गरेर यसरी लोकेटर म्याप राख्न सक्छौँ। लोकेटर म्याप चाहिँ अब राख्दाखेरि यसलाई यो डिस्ट्रिक्टलाई यसरी कपी गरेर यसमा चाहिँ सिलेक्ट पेस्ट गरेर डिस्ट्रिक्टहरूलाई पनि पेस्ट गर्न सक्छौँ र यसमा देखाउँदाखेरि अब यसको एक्सटेन्ड चाहिँ जुम गरेर यो एरिया मात्र देखाउने गरी। अब अहिले चाहिँ यो स्पेसली लोकेटर म्यापहरू चाहिँ सर्कुलर अलिक राम्रो देखिने भएकोले भिजुअलाइज राम्रो हुन्छ। त्यसको लागि चाहिँ सर्कुलर राख्ने गरिन्छ। त्यसको लागि चाहिँ सर्कुलर राख्नलाई चाहिँ यसरी प्रोपर्टिजमा गएर यसको चाहिँ यो डेटा फ्रेमको चाहिँ यो फ्रेममा गएर चाहिँ यो राउन्डिङ चाहिँ 100 गरिदियो भने यसरी सर्कुलर सेपमा आउँछ। अब चाहिँ हामीहरूले अब यसमा पनि कुन एरिया हो त भनेर देखाउनको लागि चाहिँ एक्सटेन्ड इन्डिकेटर राख्नुपर्छ। यसको लागि चाहिँ यो फ्रेममा गएर प्रोपर्टिजमा गएर यसको चाहिँ एक्सटेन्ड इन्डिकेटर्समा गएर कुन एक्सटेन्ड इन्डिकेटरलाई देखाउने त भन्दाखेरि म अहिले भर्खर एड गरेर जुन जति जुम भएको छ त्यतिलाई चाहिँ हामीले यसमा यस्तो गरेर फ्रेममा चाहिँ सेम अघिको जस्तै हामीहरूले यसमा पनि राउन्डिङ नै देखाउनु पर्यो। त्यसको लागि चाहिँ सेम यसरी नै यसमा राउन्डिङ चाहिँ 100 राख्छौँ। ल हामीहरू हेर्न सक्छौँ। ल यो नि 100 यसरी राउन्ड भएर आयो। यसको लागि चाहिँ अलिकति डेटा फ्रेमको प्रोपर्टिजमा गएर अलिकति मोटो लाइन्स ल यसलाई चाहिँ देखाउनु पर्दाखेरि कसरी देखाउने भन्दाखेरिमा यसमा चाहिँ ड्रइङ टुलमा चाहिँ अलिक अझै राम्रो भिजुअलाइजेसन हुन्छ। यस्तो गर्यो भने चाहिँ यसरी लाइनबाट यसलाई चाहिँ लोकेटर म्याप भन्छ। यसरी यसमा अलि जुम गरेर यसमा यसरी गर्न सक्छौँ हामीहरू। ल फेरि यसरी नै सेम गरेर ल यसरी लोकेटर म्याप पनि राख्न सक्छौँ। र हामीहरूलाई प्रोभिन्स पनि लेबल गर्नु पर्यो भने चाहिँ जस्तै हामीले प्रोभिन्सको बाउन्ड्री चाहिँ ब्ल्याक यसरी बनाएको छौँ र यसलाई चाहिँ फेरि हामीहरू लेबल गर्नु पर्यो भने चाहिँ सेम अघिको जस्तै अहिले चाहिँ हामीहरू एट्रिब्युटेबलमा प्रोभिन्स 1 भनेर आएको छ। यसलाई चाहिँ यसरी पहिला चाहिँ प्रोभिन्स भनेरै गर्नु पर्यो, स्टार रेटिङ गर्ने यसरी 1 भनेर त्यहाँ त्यसमा लेबल गर्दाखेरि अलिक राम्रो नदेखिने भनेर प्रोभिन्स भनेर यसमा प्रोभिन्स 1 फेरि प्रोभिन्स 2 5। अब यसलाई चाहिँ यसरी यताबाट इडिटरबाट स्टप एडिटिङ गऱ्यो भने चाहिँ यसले सेभ इट अर नट भन्छ। यसलाई हामीले चाहिँ सेभ गरौँ। यसको लागि चाहिँ सेम अघिको जस्तै प्रोभिन्समा चाहिँ लेबल फिचर गऱ्यो भने चाहिँ यसरी लेबल भएर आउँछ र अलि राम्रो यसमा भिजुअलाइजेसन गर्दा पनि सानो अक्षरमा देखेर छ। त्यसको लागि चाहिँ सेम अघिको हामी एउटै यो टाइम्स न्यू रोमन नै फन्ट युज गर्छौँ। आजको पुरै एउटै यसमा चाहिँ एउटै प्याटर्न फन्टको चाहिँ राख्दा राम्रो देखिन्छ। अहिले चाहिँ यसको प्लेसमेन्ट प्रोपर्टी चाहिँ यसरी यस्तो गरेर पनि चाहिँ बिचमा आएर बस ल यसमा चाहिँ अलिकति अझै राम्रो गर्ने अझै राम्रो देखिन्छ। यसको लागि चाहिँ अलि ल
यसरी सुदूरपश्चिम कर्णाली, गण्डकी यसरी देख्न सक्छौँ। यसपछिको चाहिँ लेआउटिङको अरू कुराहरू चाहिँ स्केल राख्नदेखि लिएर ग्राफको हिस्टोग्रामहरू केसेजहरूको लेआउटिङ भिजुअलाइजेसन राम्रो टेक्निक्सहरू कसरी राख्ने, पाइ चार्टहरू कसरी राख्ने, यसपछिको कुराहरू चाहिँ विनोद सरले सिकाउनुहुन्छ। ल है, तपाईँहरूलाई डाटा कसरी डाउनलोड गर्ने अनि त्यस पछाडि जुन यो म्यापको डाटा छ यो डाटा सर्वे डिपार्टमेन्टको साइटबाट कसरी डाउनलोड गरेर त्यो लोकल युनिट डाटालाई भिजुअल गरेर आफूलाई चाहिने डिस्ट्रिक्टको डाटा होस् अथवा प्रोभिन्सको डाटा होस् कसरी गर्न सकिन्छ तपाईँहरूले सिकिसक्नु भएको छ डिजिटल टुल युज गरेर। अनि त्यस्तै गरेर यो जुन डाटाहरू आइरहेको छ यो 20276 यो जुन केसेसहरू आइरहेको छ यो पनि तपाईँहरूले कसरी लेबल गर्न सकिन्छ भनेर बुझिसक्नु भएको छ। त्यस्तै गरेर यो नो एक्टिभ केसेस, डेथ केसेसहरू कति छ, त्यो केसेसहरू कसरी इन्ट्री गर्ने त्यो पनि यहाँहरूले बुझिसक्नु भएको छ जोइन एन्ड रिलेट गरेर। त्यस्तै गरेर डाटा फ्रेम राखेर यो जुन लोकेटर म्याप छ यो लोकेटर म्यापलाई चाहिँ कसरी राख्न सकिन्छ त्यो पनि तपाईँहरूले बुझिसक्नु भएको छ। तपाईँहरूलाई जतिको यो सर्कल चाहिने हो होइन अलिकति मिलाएर आफ्नो थीमेटिक म्यापमा सर्कल कतिसम्मको राख्दा ठिक होला त भनेर तपाईँहरूले आफैले पनि भिजुअलाइज गर्दाखेरि ठिक्क खालको यो यसरी राख्नु भनेले बेटर हुन्छ। त्यस्तै गरेर बाहिर यो ग्रिड पनि राख्न सिकिसक्नु भएको छ तपाईँहरूले र त्यसमा अहिले चाहिँ यहाँ 3 डिग्रीको यो इन्टरभल राखेको छ भनेदेखि यसमा अनि यता एक्स एक्सिसतिर 3 डिग्रीको छ भनेदेखि वाइ एक्सिसतिर हामीहरूले अहिले 1 डिग्री 30 मिनटको यसमा मैले इन्टरभल राखेको छु। अनि अब त्यसै गरेर एउटा थीमेटिक म्याप बनाउँदैछौँ आज हामी। थीमेटिक म्याप बनाउँदाखेरि चाहिँ तपाईँहरूलाई अहिलेसम्म केमा मात्र तपाईँहरूले काम गरिराख्नु भयो भन्दाखेरिमा एक्टिभ केसहरू कहाँ कति छन् र त्यो एक्टिभ केसहरू बाहेक डेथ केसहरू कुन जिल्लामा भएको छ अनि डेथ केसहरू कुन जिल्लामा भइसक्यो पछाडि त्यसको त्यो लेभल पनि गरिसक्नु भएको छ। त्यस्तै गरेर एक्टिभ केसहरू पहिला भएको र अहिले चाहिँ त्यहाँ सबै ठिक भइसकेको अब एक्टिभ केसहरू बाँकी नरहेको केसहरूलाई पनि तपाईँहरूले यसमा देखाइसक्नु भएको छ है। चाहिँ तपाईँहरूलाई म थीमेटिक म्याप बनाउँदाखेरि चाहिँ इसेन्सियल डिटेलहरू के राख्न सक्नुहुन्छ त भनेर म तपाईँहरूलाई भन्छु है। अब जस्तो थीमेटिक म्याप राखिराख्नु भएको छ बनाइराख्नु भएको छ भनेदेखि तपाईँहरूलाई यो त जम्मा केसहरू मात्र दिनुभयो, तपाईँहरूलाई डिटेलहरू राख्नुपर्ने हुन्छ। जस्तै गरेर के डिटेल राख्न सक्नुहुन्छ भन्दाखेरिमा डिटेलहरूमा प्रोभिन्स वाइज डिटेलहरू राख्न सक्नुहुन्छ। तपाईँहरूलाई प्रोभिन्स 1 मा कतिजनाको केसहरू आइरहेछ, एक्टिभ केसहरू कति छ अनि कति चाहिँ डिस्चार्ज भए, त्यस्तै गरेर प्रोभिन्स 5 मा कति छ अथवा सुदूरपश्चिममा कति छ यो तपाईँहरूले जुन यो अघि गर्नुभएको छ लेभल गर्नुभएको छ यस्तो यो प्रोभिन्सहरूमा चाहिँ कति छ एउटा यो किसिमको डाटा भयो। त्यस्तै गरेर तपाईँहरूले एज ग्रुप डाटा पनि राख्न सक्नुहुन्छ। जस्तो भनेको भर्खर जन्मेका बच्चाहरू 3-4 महिनाको जो बच्चा भएको छ 3-4 महिना मात्र भएको छ उसलाई पनि त लागेको छ नि त कोरोना त हो। त्यही भएर उनीहरूलाई पनि एज ग्रुप पनि तपाईँहरूले राख्न सक्नुहुन्छ 0 देखि 10 अनि 11 देखि 20 यस्तो गरेर एज ग्रुप पनि राख्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर थीमेटिक म्यापमा अरू डाटाहरू एड गर्न सक्नुहुन्छ। जस्तै पहिलो केस कुन डेटमा भेटिएको थियो त, पहिलो केस कुन डेटमा भेटिएको थियो, त्यस्तै गरेर दिन प्रतिदिन चाहिँ कति केसहरू आइरहेछन् है। जस्तो हिजो 200 थियो भनेदेखि त्योभन्दा अघिल्लो दिन 500 थियो कि हो त्यो डाटाहरूलाई चाहिँ राखेर तपाईँहरूले एउटा लाइनको एउटा जुन हुन्छ कप पनि बनाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भिजुअल त्यो जुन हेर्ने मान्छे हुन्छ उसले चाहिँ यसरी बढिरहेको रहेछ है ग्राफ चाहिँ यो दिन यसरी भइरहेको रहेछ भन्ने उसले बुझ्न सक्छ। अनि त्यस्तै गरेर एउटा अर्को डाटा पनि एड गर्न सक्नुहुन्छ तपाईँ त्यो भनेको चाहिँ जेन्डर डाटा, फिमेल केसहरू चाहिँ कति आइरहेको छ अनि त्यस्तै गरेर मेल केसहरू कति छ हो त्यो डाटा पनि तपाईँहरू राख्न सक्नुहुन्छ आफ्नो थीमेटिक म्यापमा। अब थीमेटिक म्यापमा तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा अडियन्स कस्तो छ त, तपाईँहरूले बनाइरहेको म्याप चाहिँ कस्तो खाले अडियन्सको लागि हो, उसले म्याप हेर्न जानेको छ बुझेको छ भनेदेखि तपाईँहरूले कस्तो खाले डिटेलहरू त्यो म्यापमा राख्नुपर्ने हुन्छ। अथवा जस्ट एउटा म्यापलाई सिम्पली हेर्ने अथवा उसलाई केसहरू कति छ के छ त्योसँग मात्र मतलब हुन्छ भनेदेखि तपाईँहरूले त्यति मात्रै पनि राखेर बनाउन सक्नुहुन्छ। किनभनेदेखि हामीहरूले बनाउँदाखेरिमा जुनसुकै यो प्रोडक्टहरू निकाल्दाखेरिमा जस्तो अब थीमेटिक म्याप तपाईँहरूले यो आफ्नो एउटा प्रोडक्ट हो
त्यो प्रोडक्ट निकाल्दाखेरि चाहिँ तपाईँहरूको अडियन्स कस्तो छ त्यो चाहिँ तपाईँहरूले चिन्नुपर्ने हुन्छ र त्यस्तै चिन्नु सक्नु भयो र तपाईँहरूले आफ्नो अडियन्सलाई भनेदेखि तपाईँहरूको प्रोडक्टको पनि के हुन्छ त बिक्री हुन्छ है त। अब म तपाईँहरूलाई डाटाहरू कसरी एड गर्ने भनेर सिकाउँछु। लेआउट भ्यूमा छौँ हामी अहिले, हेर्नुहोस् है। बिगिनरहरू जो हुनुहुन्छ उहाँहरूलाई अलिकति गाह्रो लाग्न सक्छ, म यहाँलाई भनिदिन्छु। यो डाटा भ्यू छ जुन डाटा भ्यूमा चाहिँ तपाईँहरूले गएर अघि के हेरेर राख्नुभएको थियो, यो डाटा थियो नि जुन, यो डाटाहरूलाई चाहिँ तपाईँले योमा डाटा भ्यूमा देखिराख्नु भएको थियो है। अहिले चाहिँ कम्प्लिटली हामी के भ्यूमा गइसकेका छौँ त, लेआउट भ्यूमा। अब चाहिँ हामी कुन फेजतिर छौँ भन्दाखेरिमा अब यो म्यापलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरिमा बाहिर निकाल्नको लागि, एक्सपोर्ट गर्नको लागि हामी त्यो फेजतिर गइसकेका छौँ है। अब जस्तो यो भ्यू छ, भ्यूलाई चाहिँ हामीले लेआउट भ्यूमा राख्न सक्छौँ है। लेआउट भ्यूमा राखिसके पछाडि हाम्रो यो जुन अहिले बनाएको यो जुन म्याप थियो यो हो। यो प्रब्लम किन आयो त, यो प्रब्लम किन आयो भन्दाखेरिमा अघि जुन यहाँ सिकाइराख्नु भएको थियो, यो लेयरमा गएर लेयरको प्रोपर्टिजमा गएर जुन यो मिलाउनु पर्ने थियो, यसको यो लेयरको स्केल मिलाउनु पर्ने थियो, यो स्केल नमिलाएको कारणले गर्दाखेरिमा चाहिँ बाहिर पनि जान सक्छ है। त्यही भएर चाहिँ तपाईँहरूले पहिल्यै मिलाइराख्नु होला है। यो चाहिँ यो मिलाउनु पर्ने हुन्छ। मैले मिलाएको थिइनँ यो, अहिलेलाई ठिक छ। यो अहिले म मिलाउँछु, लास्टमा यसलाई मिलाउला म। यसलाई चाहिँ अब कसरी आफ्नो ठाउँमा राख्ने भन्दाखेरिमा यो प्यान पनि गर्न सक्नुहुन्छ है तपाईँ। प्यान गरेर यसलाई मुभ गर्न सक्नुहुन्छ, यता यता तल माथि दायाँ बायाँ होइन। अहिले चाहिँ कुन स्केलमा छ त यो, 1:21 लाखमा छ है। अब तपाईँहरूले यसलाई यो स्केललाई मिलाउन सक्नुहुन्छ। ल अहिले मैले 18 लाखमा यसलाई यहीँबाट राखिदिएँ। हो अब यो हेर्दाखेरि एकछिन म तपाईँहरूलाई देखाउँछु। सपोज यो अहिले यहाँसम्म छ। ल हेर्नुहोस् है, यति डाटा योमा हेर्दाखेरि तपाईँहरूलाई डाटाहरू कहाँ कहाँ राख्ने त, कि यो फ्रेमभित्रै राख्ने कि मतलब ग्रिडभित्रै राख्ने कि अथवा यो ग्रिडलाई चाहिँ माथि गरेर तलपट्टि एउटा छुट्टै निट लाइन बनाएर यसको यो तलपट्टि राख्दाखेरि बेटर हुन्छ कि, त्यो चाहिँ कार्टोग्राफरहरूले बुझ्नुपर्ने हुन्छ है। म्याप बनाउने मान्छेले त्यो चाहिँ कतातिर राख्दा बेटर होला भन्ने कुरा सोच्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूले यो म्यापलाई चाहिँ माथिपट्टि राखेर यसमा लिजेन्डहरू त्यस्तै गरेर यहाँ नक्साको जुन यो एरोहरू हुन्छ यो चाहिँ देखाउन सक्नुहुन्छ है माथिपट्टि चाहिँ। र जुन आवश्यक डिटेलहरू छ यो डिटेल चाहिँ तपाईँहरूले यो ग्रिडको तलपट्टि एउटा निट लाइन बनाएर त्यहाँ देखाउन सक्नुहुन्छ। हेर्नुहोस् है, अब म तपाईँहरूलाई यो जुन लेआउट भ्यूमा थियो इन्सर्टमा गएर यो लेआउटको लागि म बिगिनरहरूलाई भन्दैछु, लेआउटको लागि तपाईँहरूले के टेन्सनै लिनु पर्दैन कि, किनभनेदेखि इन्सर्टमा नै छ सबै कुरा। पहिलो यो जुन यो डाटा फ्रेमदेखि छ, डाटा फ्रेमदेखि टाइटल, अनि त्यसपछि टेक्स्ट, त्यस्तै गरेर डाइनामिक टेक्स्ट, निट लाइन भनेको, अनि लिजेन्ड के राख्ने हो, नर्थ एरो, स्केल बार, सबै यसैमा छ है इन्सर्टमा। बिगिनरहरूलाई म के भन्छु भनेदेखि अहिले यति मात्र पनि बुझ्दाखेरि पछि सिक्दै जाँदाखेरिमा धेरै कुरा तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ है। अहिले मैले अब लेआउटको क्रममा सबभन्दा पहिला के गर्नु पर्यो त, हाम्रो थीमेटिक म्याप हो। थीमेटिक म्याप भनिसकेपछि एउटा म्याप भइसके पछाडि त्यो म्यापको टाइटल हुनु पर्यो पहिला सुरुमा चाहिँ। त्यही भएर यहाँ इन्सर्टमा पनि हेर्न सक्नुहुन्छ डाटा फ्रेम हामीले यो अहिले यो एड गर्नको लागि हामीले युज गरिसकेका छौँ। त्यसपछि टाइटल राख्न सक्नुहुन्छ तपाईँहरू। अब हेर्नुहोस् है, यो टाइटल राख्दाखेरिमा यो वाइजली चुज गर्नुपर्ने हुन्छ है टाइटल चाहिँ तपाईँहरूले। अब यसको टाइटल के राख्ने त, जस्तो अहिले मैले कोभिड-19 आउटब्रेक इन नेपाल भनेर राखेँ। र हेर्नुहोस् है, फन्ट एरियल छ र साइज 32 छ। हामीले अघिदेखि के युज गरिरहेको छौँ, टाइम्स न्यू रोमन युज गरिरहेको छौँ नि। त्यही भएर म्यापमा चाहिँ एकरूपता होस्, फन्टहरूको एकरूपता होस्, युनिटी होस् भनेर चाहिँ हामीहरूले फन्ट पनि मिलाउनु पर्छ है। सँगसँगै त्यसको साइज पनि हामीहरूले मिलाउनु पर्छ। अब यसलाई मैले अहिले टाइम्स न्यू रोमनमा राखेँ र साइज 32 नै ठिक छ अहिले। ल अप्लाई गरेँ। यति भइसकेपछि तपाईँले टाइटल चाहिँ मैले भने वाइजली चुज गर्नुपर्छ। टाइटलले नै हो तपाईँको एउटा विन्डो हुन्छ नि, एउटा हेर्ने। जस्तो थीमेटिक म्याप भनिसकेपछि त्यो के को बारेमा हो त भन्दाखेरिमा पहिला मान्छेले टाइटल नै हेर्छ। टाइटल हेरिसकेपछि बल्ल त्यसपछि यो म्याप यस्तो रहेछ भनेर बुझ्छ। त्यही भएर तपाईँहरूले टाइटललाई चाहिँ एकदम वाइजली चुज गर्नुपर्ने हुन्छ। अहिले मैले कोभिड-19 आउटब्रेक इन नेपाल भनेर लेखेँ। अब तपाईँहरूले आज बनाइरहेको म्याप हो नि यो, भोलि गएर त यो म्याप पुरानो हुन्छ। थीमेटिक म्याप भनिसके पछाडि त दिनदिनै चेन्ज भइरहेको छ नि। जस्तो टेम्परेचर रेन्जको कुरा आयो अघि, थीमेटिक म्यापमा टेम्परेचर रेन्जको कुरा आयो। जस्तै गरेर अब नेपालमा यतिवटा साधारण स्कुल छन्, निजी विद्यालयहरू यति छन् भनेर एउटा जस्तो थीमेटिक म्याप बनायो भने
भोलिको दिनमा त त्यो पढ्छ नि त सार्वजनिक स्कुलहरू र त्यस्तै साधारण स्कुलहरू र त्यस्तै गरेर निजी विद्यालयहरू बढिरहन्छ नि हो। त्यही भएर कुन डेटमा बनेको हो त्यो म्याप, त्यो म्याप चाहिँ कुन डेटमा बनेको हो त्यो पनि हामीहरूले म्यापमा चाहिँ थीमेटिक म्यापमा देखाउनु पर्ने एकदम जरुरी नै हुन्छ। त्यो चाहिँ एउटा एसेन्सियल पार्ट नै हो। अब तपाईँहरूले त्यो देखाउनुको लागि यो टेक्स्ट इन्सर्ट टेक्स्ट गरेर पनि गर्न सक्नुहुन्छ। तर यसमा एउटा के सुविधा छ भनेदेखि ArcGIS-मा तपाईँहरूले यो डाइनामिक टेक्स्ट भन्ने देखिराख्नु भएको छ, जुन डाइनामिक टेक्स्टमा करेन्ट डेट भन्ने जुन यो छ, करेन्ट डेटमा क्लिक गर्नुभयो भने हेर्नुहोस् है, तपाईँहरूले यहाँ डेट देखिराख्नु भएको छ। तर अहिले एकदम यो साइज सानो भएर देखिरहेको छैन। म यसको साइज बढाउँछु। साइजलाई फेरि पनि मैले भनिहालेँ टाइम्स न्यू रोमनमै राखौँ। के को लागि भन्दाखेरिमा युनिटीको लागि एकरूपता देखियोस् म्यापभरिमा यो फन्टहरू चाहिँ। साइज अहिले 22 तिर राख्दा बेटर होला। ल हेर्नुहोस् है, डेट पनि आइसक्यो। तपाईँहरूले टेक्स्टमा गरेर आफैले त्यो त्यति झन्झट गरेर राख्नु परेन। यो डेट आजको डेट आयो है त, कोभिड-19 आउटब्रेक इन नेपाल डेट आजको आयो। अब त्यस्तै गरेर तपाईँले डेली अपडेट भनेर बरु डेट दिएको भए चाहिँ त्यतिखेर चाहिँ के गर्नुपर्ने हुन्छ त, इन्सर्टमा गएर टेक्स्ट राख्नुपर्ने हुन्छ। डेली अपडेट भनेर तपाईँले डेली अपडेट भनेर अनि त्यसपछि पछाडि यो डेट राख्ने भएको भए चाहिँ तपाईँहरूले टेक्स्टमा गएर त्यो पनि गर्न सक्नुहुन्छ। यो भयो तपाईँहरूको टाइटल र त्यसको सब टाइटल। अब के छ कुराकानी भन्दाखेरिमा हामीहरूले लिजेन्ड एड गर्नुपर्ने हुन्छ। किनभनेदेखि म्यापमा हेर्नुहोस् है, म्यापमा मैले यो लेटेस्ट डाटा डाउनलोड गरेर त्यसलाई इन्ट्री गरेको छु। आजको डाटा आइसकेको छैन, मैले हिजोको डाटा एड गरेको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू रिसेन्ट डाटा। कञ्चनपुरमा 447 केसेसहरू पुगिसकेको छ भनेदेखि सबैभन्दा बढी रौतहटमा 1473 छ र त्यस्तै गरेर मनाङ मुस्ताङमा 11 छ। अब के गर्नु पर्यो भन्दाखेरिमा यो लिजेन्डहरू जुन छ, यो कलर ऱ्याम्पहरू छ, यो ऱ्याम्पहरूलाई चाहिँ हामीले लिजेन्डमा पनि देखाउन सक्छौँ र देखाउनै पर्छ थीमेटिक म्याप बनाइसके पछाडि। त्यसको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेदेखि इन्सर्टमा गएर यो जुन लिजेन्ड भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोस् है। अब म पहिले तपाईँहरूलाई भन्छु म्यापको लेयरहरू के छ त। यता म्यापको लेयरहरू नो एक्टिभ केसेस छ, डेथ केसेस पनि छ र प्रोभिन्स नेपालको केस पनि छ, प्रोभिन्स नेपालको लेयर पनि छ। त्यस्तै गरेर डिस्ट्रिक्टको 2टा डाटा पनि छ। पहिला सुरुमा मैले यसलाई सबैलाई यतापट्टि फालिदिएँ है, यतापट्टि नै राखेँ, लिजेन्ड आइटममा केही पनि राखिनँ। अब तपाईँहरूलाई के देखाउनु पर्ने हो त, एक्टिभ केसेसहरू छैन नि देखाउनै पर्यो, डेथ केसेसहरू छ नि त्यो पनि देखाउनु पर्यो। र त्यस्तै गरेर प्रोभिन्स नेपाल अहिले हामीलाई देखाउनु जरुरत भएन है। किनभनेदेखि प्रोभिन्स नेपालको हेर्नुहोस् तपाईँहरू, यो प्रोभिन्स नेपालले छुट्याइरहेछ भनेर त्यो आफै भिजुअलाइज गर्न सकिन्छ है। प्रोभिन्स नेपालको यस्तो छ भनेर त्यो देखाइराख्नु जरुरत परेन अहिले। त्यस्तै गरेर यो डिस्ट्रिक्टको जुन यो डिस्ट्रिक्ट देखिराख्नु भएको छ, यो डिस्ट्रिक्ट चाहिँ तलपट्टिको जुन यो तल टोटल केसेसहरू छ, यो केसेसहरू देखाइरहेको डिस्ट्रिक्टको लेयर चाहिँ यो हो है। सिरियल्ली आउँछ यसमा हेर्न सक्नुहुन्छ तपाईँहरू। नो एक्टिभ केसेस छ, यो पहिला आछ, त्यसपछि डेथ केसेस छ, सेकेन्डमा आछ, प्रोभिन्स नेपाल छ, प्रोभिन्स नेपालले त आएको छ। त्यही भएर अब यो डिस्ट्रिक्ट त हामीले जस्ट यसलाई जुन यो म्यापमा डिस्ट्रिक्टको जुन लेबल गर्नको लागि हामीहरूले एड गरेका थियौँ। तर अब हामीलाई खास देखाउनु पर्ने त यो जुन टोटल केसेसहरू छ त्यसलाई देखाउनको लागि हामीहरूले यसलाई यतापट्टि सिफ्ट गरिसके पछाडि अब प्रिभ्यूमा हेर्नुहोस् है, हेर्नुहोस् ल प्रिभ्यूमा आइसकेको छ। नो एक्टिभ केसेसहरू पनि छ, डेथ केसेसहरू पनि छ, टोटल केसेसहरू पनि छ। यसलाई फिनिस गरिदिनु ल। अब यो फिनिस गरिसके पछाडि हेर्नुहोस् तपाईँहरू डिस्ट्रिक्ट भनेर आएको छ। यो डिस्ट्रिक्ट त चाहिँदैन नि हामीलाई यो लिजेन्डमा। हामीलाई चाहिने त के हो, टोटल केस मात्र हो नि। टोटल केसेसहरू कहाँ छ, कति छ भनेर त्यसको जुन यो केसहरू छ, यो केसहरू चाहियो हामीलाई। त्यस्तै गरेर नो एक्टिभ केसेसहरू चाहियो र डेथ केसेसहरूको लिजेन्ड चाहियो। तर हामीलाई डिस्ट्रिक्टको चाहिएन यहाँ। किन भन्दाखेरि डिस्ट्रिक्टले खालि त्यो म्यापलाई चाहिँ एउटा यतिकै म्यापको भार भएर बसिरहेको छ लिजेन्डमा चाहिँ। किन भन्दाखेरिमा हामीहरू देखाउनु पर्ने त जस्ट यसमा के हो त, टोटल केस र नो एक्टिभ केसेस र डेथ केसेसहरू मात्र। र डिस्ट्रिक्टलाई हटाउनलाई यो यसमा मात्र नभएर है, थीमेटिक म्यापमा मात्र नभएर तपाईँहरूले अन्यत्र म्यापहरूमा काम गर्दाखेरिमा नचाहिने डाटाहरू हुन्छ, जुन यो लिजेन्डमा नचाहिने कुराहरू हुन्छ, त्यो चाहिँ सिक्न सक्नुहुन्छ यहाँबाट। ध्यान दिएर हेर्नु होला है। अब यो डिस्ट्रिक्टलाई हटाउनु छ मैले है, डिस्ट्रिक्टलाई हटाउनु छ। पहिला त्योभन्दा अगाडि यसको मिलाइहालौँ है, यसको फन्टहरू मिलाउँ। अघि तपाईँहरूले कति याद गर्नुभयो, याद गर्नु भएन। यो जुन ड्र भन्ने यहाँ टुल आइरहेछ है एउटा, यो यतापट्टि एउटा जुन यो ड्र भन्ने टुल ल्याउनु भयो, यसलाई ल्याउनुको लागि यतातिर राइट क्लिक गरेर यो ड्र भन्ने टुल ल्याउन सक्नुहुन्छ। अनि अब यसमा क्लिक गर्नुहोस् है।
योमा क्लिक गरिसके पछाडि तपाईहरुले यता टाइम्स न्यू रोमन भनेर हान्नुभयो भने यो टाइम्स न्यू रोमन भनेर चेन्ज भएको छ है। तपाईहरुले त्यो प्रोपर्टिजमा गएर मिलाउनु पर्दैन है, सिम्पली यता यो ड्रइङमा गएर यसको यो टाइम्स न्यू रोमनमा गएर मिलाउन सक्नुहुन्छ। यो चाहिँ तपाईहरुको फन्ट र साइज मिलाउने कुराकानी। अब हामीहरुलाई के गर्नु छ त, डिस्ट्रिक्टलाई हटाउनु छ, यहाँबाट रिमुभ गर्नु छ। त्यो रिमुभ गर्नको लागि राइट क्लिक गर्नुस्। राइट क्लिक गरिसके पछाडि कन्भर्ट टु ग्राफिक्स, त्यसले के गर्छ त, यो जुन इलिमेन्टहरु छ त्यसलाई चाहिँ के गर्छ त, सिम्पल ग्राफिक्समा कन्भर्ट गर्छ। हेर्नुस् यहाँ लेखेको छ, कन्भर्ट द सेलेक्टेड एलिमेन्ट्स टु सिम्पल ग्राफिक्स। यो कन्भर्ट भयो। अब त्यसपछि के गर्ने त, यो ग्रुप भएर बसिरहेको थियो अघि यो सबै, यो जुन यो नो एक्टिभ केसेस डेथ केसेसहरु छ, यसलाई चाहिँ अब हामीले अनग्रुप गर्यौं भनेदेखि यहाँ के भइरहेछ त, छुट्टा छुट्टै ग्रुपिजम भएर छुट्टा छुट्टै आफ्नैमा के भइरहेछ त, सिलेक्ट भइरहेको छ। अब मलाई के सिलेक्ट गर्नु छ त, यो डिस्ट्रिक्ट हटाउनु छ भने चाहिँ डिस्ट्रिक्टमा क्लिक गर्नुस् तपाईहरु। यता यो बाहिर मैले अहिले यसमा क्लिक गरे। डिस्ट्रिक्टमा क्लिक गरिसके पछाडि किबोर्डमा भएको डिलिट भन्ने जुन की छ त्यो की प्रेस गर्नुभयो भने के हुन्छ त, डिस्ट्रिक्ट भन्ने यहाँबाट उडेर गयो, रिमुभ भयो। अब हेर्नुस् है, टोटल केसेस यहाँ तल छ, लिजेन्ड र नो एक्टिभ केसेस डेथ केसेसहरु यति माथि छ। यदि यिनीहरु यो नो एक्टिभ केसेस र डेथ केसेस सँगसँगै लिजेन्ड पनि तल भयो भनेदेखि अलिकति राम्रो देखिन्छ। हो, यो राम्रो देखाउनको लागि चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दाखेरिमा लिजेन्डमा पनि क्लिक गर्नुस्, कन्ट्रोल थिचेर तपाईहरुले यो तीनटैलाई सिलेक्ट गर्न सक्नुहुन्छ। कन्ट्रोल थिचेर राख्नुस्, अनि त्यसपछि माउसले यसमा क्लिक गर्यो भनेदेखि यो तीनवटै सिलेक्ट हुन्छ र यसलाई तल मुभ गर्नुभयो भने माउसलाई यो एकैछिन है त, ल यति मुभ गरिसके पछाडि तपाईहरुले यसलाई यो अलाइन पनि गर्नुपर्ने हुन्छ है। र अलाइन गरिदिनुस्। यो अहिले मेरो माउसले राख्न नमिलेर माउसको प्लेस गर्ने एउटा जुन हुन्छ त्यो नमिलेर मेरो अहिले यो अलाइन भइरहेको छ नि, तर तपाईहरु यो अलाइन गर्न सक्नुहुन्छ है। अब यस पछाडि हामीले यो म्याप मिलाउँदै जाँदाखेरिमा जस्तो युनियर छ, यो त यताउता शिफ्ट हुन सक्छ नि, त्यो शिफ्टलाई प्रिभेन्ट गर्नको लागि तपाईहरुले फेरि सबैलाई सिलेक्ट गरेर के गर्न सक्नुहुन्छ त, ग्रुप बनाउन सक्नुहुन्छ यसरी। हो, अब के भयो त यसको फाइदा, जता मुभ गरे पनि भयो है त, यसलाई जानेर राखे पनि भयो। अघि के थियो त, अनग्रुप थियो, अनग्रुप भएको कारणले गर्दाखेरिमा एउटा मात्र यताउता शिफ्ट हुन सक्थ्यो। अब यो लिजेन्डको कुरा बुझ्नुभयो तपाईहरुले। यस पछाडिको कुरा के छ त भन्दाखेरिमा अब हामीहरुले म्यापमा चाहिँ एउटा नर्थ एरो राख्नुपर्ने हुन्छ है। नर्थ एरो हामीले यो राख्यौं, यो नर्थ एरोलाई हामीले नर्थ इस्ट कर्नरमा राख्यौं यसरी। अब नर्थ इस्ट कर्नरमा यसरी राखिसके पछाडि अब फाइनल्ली एउटा हामीहरुले यो म्यापमा भित्र चाहिँ के राख्नुपर्ने हुन्छ त, एउटा स्केल बार राख्नुपर्ने हुन्छ है। स्केल बार जुन राखे पनि हुन्छ, तर तपाईहरुलाई अलिकति यो राम्रो देखिने डबल अल्टरनेटिङ स्केल बार 1 ले राम्रो देखिन्छ। मैले त्यही भएर यो चुज गरे। यसलाई तपाईहरु आफ्नो हिसाबले मिलाउन सक्नुहुन्छ र यसको सेटिङमा गएर यो पछाडि अहिले माइल्स लेखेर आएको छ, यो माइल्सलाई तपाईहरुले किलोमिटर पनि बनाउन सक्नुहुन्छ। यसको लागि प्रोपर्टिजमा गएर जुन यो स्केल एन्ड युनिट्समा छ त्यसको पछाडि डिभिजन युनिटमा तपाईहरुले किलोमिटर पनि लेख्न सक्नुहुन्छ है। अनि त्यही भएर हेर्नुस् त यो 0, 20, 40, 80, 120 र 160 माथिपट्टि लेखिरहेको छ नि, यसलाई चाहिँ तलपट्टि देखाउनको लागि के गर्नुपर्ने होला त, त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा नम्बर एन्ड मार्क्समा गएर यो जुन पोजिसन एबभ बार छ यसलाई चाहिँ बिलो बारमा क्लिक गर्नुस्। त्यसपछि के हुन्छ त, अप्लाई गरिदिनुस्। अप्लाई गरिसकेपछि हेर्नुस् तल यो तलपट्टि आएको छ है, यो जुन लेभल थियो चाहिँ तलपट्टि भएर आएको छ। ओके गरिदिनुस्। त्यसै गरेर अब यो क्लिक गर्दाखेरि हेर्नुस् है, यहाँ माथि एरियल भनेर देखाइरहेको छ नि फन्ट, फेरि यसलाई हामीले के गरौँ त, टाइम्स न्यू रोमनमै राख्दियौँ। ओके ल, यो पनि भयो। अब यसको म्याप हेर्ने मान्छेले यो एउटा स्केल मात्र देखाएर त भएन। म्याप देखाउने मान्छेलाई यो कतिको स्केलमा छ, 1:2 कति हो भनेर देखायो भने उसले सजिलैसँग बुझ्न सक्छ नि त। हो, त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ त, एउटा यो स्केलको टेक्स्ट पनि राख्न सक्छौँ। यो स्केलको टेक्स्ट चाहिँ मैले यहाँ यसरी यो एब्सोल्युट स्केलमा चेन्ज गरेँ। तपाईँले 1 cm = 10 किलोमिटर हो यस्तो टाइपले पनि राख्न सक्नुहुन्छ, तर मैले अहिले एब्सोल्युट स्केल राखेँ यसमा।
यसलाई मुभ गरेर यसको टपमा राख्न सक्नुहुन्छ तपाईहरु। मेरो साउन्ड आइरहेको छ नि है? हेलो ओके ल ठिक छ। अब एरियलमा यसलाई फेरि पनि मैले टाइम्स न्यू रोमनमा राखेँ। ओके ल यो पनि मिल्यो है। अब तपाईहरुको म्यापमा चाहिने इसेन्शियल कुराहरू लगभग भइसकेको छ है। यो जुन मेन राख्नुपर्ने कुराहरू लिजेन्ड, त्यस्तै गरेर नर्थको एरो, त्यस्तै गरेर स्केल कतिमा छ, अनि त्यसको टाइटलहरू भयो। अब चाहिँ तपाईहरुको मेन काम चाहिँ एउटा थीमेटिक म्यापमा अरु डिटेलहरू चाहिँ के राख्नुपर्ने हो, त्यो मेन कामहरू चाहिँ अब आयो है। त्यो पोर्सन चाहिँ अहिले यसलाई मैले सानो बनाइदिएँ। हामीले यसमा डिटेल राख्नुपर्ने भएको कारणले गर्दाखेरिमा यसलाई हामीले म्यानेज गर्नुपर्ने हुन्छ। ओके ल अब म तपाईहरुलाई के देखाउन जाँदैछु भनेदेखि प्रोभिन्सको डाटा त मैले भने, त्यो डाटा कहाँबाट एक्सेस गर्ने, त्यो डाटा कहाँबाट लिने, त्यो कुराहरू तपाईहरुले थाहा नभएको हुनसक्छ। हो त्यो डाटा चाहिँ कहाँबाट पाउने भन्दाखेरिमा तपाईहरुले हाम्रो जुन स्वास्थ्य मन्त्रालय छ, नेपालको हेल्थ को यो मन्त्रालय छ, स्वास्थ्य मन्त्रालय, त्यसको पेज जुन छ, त्यसको पेज ट्विटर ह्यान्डल, अफिसियल ट्विटर ह्यान्डलमा गएर त्यहाँबाट तपाईहरु फोटो जुन त्यसले पब्लिस गरेको फोटो हुन्छ, बेलुका यो 4-5 भित्र सायद पब्लिस गर्छ के अरे, हो त्यो पब्लिस गरेको फोटोलाई डाउनलोड गरेर तपाईहरु त्यहाँबाट डाटा लिन सक्नुहुन्छ है। अथवा तपाईहरुले फेसबुकमै पनि उसको अफिसियल फेसबुक पेजबाट पब्लिस गरेको फोटोमा तपाईहरुले त्यो डाटाहरू प्राप्त गर्न सक्नुहुन्छ। मैले यहाँ तपाईहरुलाई देखाउँ, यस्तो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको हेर्नुस् है, यो डाटा 22 अरबको हालेको रहेछ यहाँ। यो डाटाहरू हेर्न सक्नुहुन्छ तपाईहरु। अब हो हामीहरुले मैले अघि भनेको थिएँ एज ग्रुप वाइज डिस्ट्रिब्युसन अफ कोभिड-19 केसेस पनि यही छ, त्यस्तै गरेर सेक्स वाइज डिस्ट्रिब्युसन अफ कोभिड-19 केसेसहरु पनि यही छ। हो यो जम्मै डाटाहरू चाहिँ हामीहरुले आफ्नो म्यापमा राख्न सक्छौं है। एज ग्रुप वाइज डाटा छ यहाँ, अनि त्यस्तै गरेर यो जेन्डर वाइज पनि छ, अनि त्यस्तै गरेर यता हेर्नुस् है। अहिले म मेरो उसमा देखाउँछु, मैले डाउनलोड गरेको फोटोमा देखाउँछु। यहाँ एक्टिभ केसेस, डिस्चार्ज र डेथ केसेसहरु देखाइरहेको छ प्रोभिन्स वाइज डाटा हो। अब यो डाटाहरू कसरी यो म्यापमा राख्ने त, यो चाहिँ अब म तपाईहरुलाई सिकाउँछु है। फेरि पनि भने मैले लेआउट भ्यूमा आइसकेको पछाडी तपाईहरुले अरु केही पनि यहाँ क्लिक गर्नु पर्दैन। यो एडिट, भ्यू, बुकमार्क्स, यो सेलेक्सन, यो प्रोसेसिङ, कस्टमाइज, विन्डोज केही पनि क्लिक गर्नु पर्दैन। सिर्फ यो इन्सर्टमा क्लिक गर्नुस्, इन्सर्ट भित्रै सबै कुरा छ है। लेआउट भ्यूमा आइसके पछाडी हामीहरुलाई के गर्नुपर्ने हो भने एउटा अब्जेक्ट राख्नुपर्ने हो नि। इन्सर्ट अ न्यू इम्बेडेड अब्जेक्ट इन्टु द म्याप। हामीहरुले एउटा अब्जेक्ट राख्नको लागि के गर्यौं त, इन्सर्टको अब्जेक्टमा गयौं। अब इन्सर्ट यसमा गइसके पछाडी हेर्नुस् है, हामीले के राख्न लागेको, प्रोभिन्सको एउटा ग्राफ चार्ट राख्न गइरहेको हो नि। हो त्यो राख्न गइरहेको हो भनेदेखि हामीले के गर्नु पर्यो त, तपाईलाई जुन कुरा चाहिन्छ, जस्तो एडोब एक्रोबेट डकुमेन्ट भनेर छ, अनि एडोब इलिस्ट्रेटर आर्टवर्क छ। तपाईहरुले एडोब इलिस्ट्रेटर युज गरेर केही तपाईहरुले राख्नु भएको छ भन्दाखेरिमा, तपाईहरुले केही बनाएर राख्नु भएको छ भनेदेखि तपाईहरु यो पनि नयाँ क्रिएट गरेर राख्न सक्नुहुन्छ। जस्तै अटोक्याडको जुन ड्रइङहरु हुन्छ, त्यो ड्रइङहरु पनि यहाँ लिएर राख्न सक्नुहुन्छ। अथवा केही बनाउन, त्यो बनाएर चाहिँ त्यसमा त्यो अटोक्याडमा बनाएर त्यो डकुमेन्ट, त्यो फाइल चाहिँ यहाँ राख्न सक्नुहुन्छ। अब अहिले चाहिँ मैले अटोक्याड भन्दा पनि यहाँ एउटा ग्राफ चार्ट राख्ने भएको कारणले ग्राफ चार्टमा क्लिक गर्छु है त। त्यसमा क्लिक गरिसकेपछि ओके गर्नुस्। यसपछि एउटा नयाँ विन्डो आउँछ यसमा। हो यो विन्डो आइसके पछाडी हेर्नुस् है, यो इस्ट वेस्ट नर्थ भनेर यहाँ देखाइरहेको छ। यसको स्याम्पल यता देखाइरहेको हुन्छ है। यो स्याम्पल चाहिँ तपाईहरुलाई देखाइरहेको छ। अहिले मैले पहिला अहिले सुरुमा यिनीहरु सबैलाई हटाइदिएँ। मैले राख्नुपर्ने त के हो त, यसमा प्रोभिन्सको डाटा हो नि। हो प्रोभिन्सको डाटा राख्नुको लागि यसलाई यो सिलेक्ट गर्नको लागि के गर्नुस् त, तपाईहरु शिफ्ट क्लिक गरेर यसमा क्लिक गर्नुस्, अनि त्यसै यता रोक्नुस् है। शिफ्ट हैन, शिफ्ट क्लिक गरेर यो चारवटैमा क्लिक गरिसक्नु भएपछि अझ यहाँ पनि क्लिक गर्नुस्। ल यस्तो गरेपछि एकैचोटी डिलिट हुन्छ यो। ओके ल अब हामीहरुले यहाँ के राख्नुपर्ने त, प्रोभिन्सको डाटा राख्नुपर्ने हो नि। प्रोभिन्सको डाटा राख्नुपर्ने हो, तर कुन फर्मेटमा राख्ने त। जस्तो अब मैले तपाईहरुलाई भने कि मैले डाउनलोड गरेर राखेको छु यो डाटा।
यहाँ के भनिरहेको छ त प्रोभिन्स वाइज डिस्ट्रिब्युसन अफ कोभिड-19 केसेस डिस्चार्ज एन्ड एक्टिभ केसेस भनेपछि एक्टिभ केसहरूको राख्नु पर्यो, डिस्चार्जको राख्नु पर्यो र त्यस्तै गरेर डेथ भएको केसहरू को डिटेलहरू हामीलाई राख्नुपर्ने छ है। यो स्क्रिनलाई चाहिँ यो यस्तो छ है, यो स्क्रिन खासमा यस्तो हो। अब के हुन्छ भन्दाखेरिमा यो दुवै डाटा एकैचोटि हेर्नलाई अलिकति अप्ठ्यारो हुनसक्छ, त्यही भएर तपाईँहरूले के गर्न सक्नुहुन्छ त आफ्नो विन्डोको स्क्रिनलाई स्प्लिट गरेर यसलाई यसरी मुभ गरेर स्प्लिट गरेर यसरी राख्न सक्नुहुन्छ र त्यस्तै गरेर यो अटोक्याडको यसलाई पनि यसरी स्प्लिट गरेर राख्न सक्नुहुन्छ। अब यो जुन डाटा छ यो डाटालाई म यहाँ भर्छु है। प्रोभिन्स कुन हो त? प्रोभिन्स 1, प्रोभिन्स 2, प्रोभिन्स 3 भएन है, बागमती। यसको नाम चाहिँ नामाकरण भइसकेको छ बागमती। त्यस्तै गरेर कर्णाली होइन गण्डकी, 4 नम्बर प्रदेश गण्डकी भयो। अनि त्यस्तै गरेर 5औं प्रदेशको नाम अहिलेसम्म तोकिसकेको छैन, त्यही भएर प्रोभिन्स 5 नै भयो। अनि 6 नम्बर प्रदेशको नाम कर्णाली भयो र अन्तिममा सुदूरपश्चिम है। अब यहाँ हेर्नुहोस् तपाईँहरूले के देखाइरहेको छ, यसले यो म्यापमा एक्टिभ केसहरू देखाइरहेको छ, त्यस्तै गरेर डिस्चार्जको छ र डेथको छ। त्यसै गरेर हामीहरूले पनि यो आफ्नो म्यापमा हामीले के देखाउन सक्छौँ त? यसै गरेर देखाउन सक्छौँ है। एक्टिभ केसेस, त्यस्तै गरेर डिस्चार्ज र डेथको केस। एक्टिभ केसहरू कति छ त प्रोभिन्स 1 मा भनेदेखि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ 79 छ। यो उतापट्टि लग्नलाई तपाईँहरू माउसले पनि क्लिक गर्न सक्नुहुन्छ भनेदेखि ट्याबमा क्लिक गरे पनि हुन्छ है। ट्याबमा क्लिक गर्दा माउसको युज अलिकति ओभरकम गर्नलाई मैले ट्याब क्लिक गरेँ। 749 डेथ यहाँ भइसकेको छैन। ट्याब अथवा यो यतापट्टि एरो जुन छ यो एरो पनि क्लिक गर्न सक्नुहुन्छ। प्रोभिन्स 2 मा प्रोभिन्स 2 मा एक्टिभ केसेसहरू 1844 छ। अनि त्यस पछाडि डिस्चार्जको केसहरू 2633 भइसकेको छ भनेदेखि डेथ केसहरू 6 छ। अनि बागमतीमा 411, त्यस्तै गरेर अनि त्यस पछाडि 432 केसेसहरू डिस्चार्ज भइसकेको छ भनेदेखि 9 चाहिँ डेथको केसहरू छ। म एकैछिन भरिहाल्छु है, तपाईँहरू पनि हेर्दै गर्नु होला। र अन्तिममा सुदूरपश्चिममा 2352 केसहरू अझै पनि एक्टिभ छ। 1670 डिस्चार्ज भइसकेको छ भनेदेखि 6 जनाको डेथ भइसकेको छ। मैले डिस्चार्ज भनेर लेख्नुपर्ने हुन्छ। ल यति भइसके पछाडि अब यति भइसक्यो तपाईँहरू यसलाई ठुलो बनाउन सक्नुहुन्छ, म्याक्सिमाइज गर्न सक्नुहुन्छ। र अब हेर्नुहोस् है त एक्टिभ केसेसहरूको पनि देखायो डेटा, यसमा डिस्चार्जको पनि देखायो र डेथको पनि देखायो है। चार्ट तपाईँहरूलाई यो चार्ट राख्दा बेटर हुन्छ कि अर्को चार्ट राख्दा बेटर हुन्छ, यो चाहिँ कार्टोग्राफरहरूले बुझ्नुपर्ने कुरा है। अब तपाईँहरूले कार्टोग्राफर भनेको जुनसुकै पनि म्याप बनाउने मान्छे हेर्नुहोस् तपाईँहरू यो चाहिँ अहिले के देखाइरहेको छ चार्ट टाइपमा, यो सिम्पली यो देखाइरहेको छ भनेदेखि हामीले यसलाई चेन्ज पनि गर्न सक्छौँ है। यो चेन्ज कसरी गर्ने त? यो चेन्ज चाहिँ तपाईँहरूले डाटा यो चार्टमा गएर चार्टको टाइपमा हेर्नुहोस्, यो अहिले कोलुमको यो यस्तो टाइपमा देखाइरहेको छ हेर्नुहोस् है, ऊ यसरी। अब सपोज तपाईँहरूले यो बारमा पनि देखाउन सक्नुहुन्छ यसरी, यो प्रेस एन्ड होल्ड टु भ्यू स्याम्पल्स, यो स्याम्पल देखाउँछ तपाईँहरूलाई। अथवा त्यस्तै गरेर यो लाइनमा पनि देखाउन मिल्छ, तर अलिकति राम्रो देखाउनलाई चाहिँ मैले हामीहरूले पहिला युज गरेर आएको सिलिन्डरमा थियो, सिलिन्डरको पनि यो वाला चार्ट सब टाइपमा हेर्नुहोस् है। मैले यसमा ओके गरेँ, ओके गरेपछि तपाईँहरू देख्न सक्नुहुन्छ यसमा चेन्ज भएर आएको छ एक्टिभ केसेस, डिस्चार्ज र डेथको। यो स्टाइलमा तपाईँहरू आफ्नो चार्टलाई देखाउन सक्नुहुन्छ। अब यो देखाउँदाखेरि हेर्नुहोस् है, प्रोभिन्स 1, प्रोभिन्स 2 बागमती, गण्डकी, प्रोभिन्स 5 सुदूरपश्चिम कर्णाली र सुदूरपश्चिम भनेर देखाए। अब यो जुन यो कलरहरू छ नि,
कलरहरू तपाईँहरू यसरी चेन्ज गर्न सक्नुहुन्छ। तपाईँहरूले मलाई होइन प्रोभिन्स 1 को यस्तो देखाउनै छैन, मलाई अर्कै कलर देखाउनु मन छ भन्ने तपाईँहरूलाई लाग्न सक्छ। त्यसलाई चाहिँ कसरी तपाईँहरूले गर्न सक्नुहुन्छ भनेदेखि जस्ट यसमा डबल क्लिक गर्नुहोस् र डबल क्लिक गरिसके पछाडि कुनै पनि एउटा कलर सेलेक्ट गर्नुहोस्। जस्तो यो कलर सेलेक्ट गर्नु भने हेर्नुहोस् यो त दुवैतिर चेन्ज भयो नि, एक्टिभ केसेसमा पनि चेन्ज भयो, त्यसै गरी डिस्चार्जमा पनि र डेथमा पनि चेन्ज हुन्छ। तर प्रोभिन्स 1 मा कुनै पनि डेथ भएको छैन, त्यही भएर यताबाट तपाईँहरूले डेथमा देखिराख्नु भएको छैन। अब प्रोभिन्स 2 मा तपाईँहरूलाई चेन्ज गर्न मन लाग्यो, सपोज तपाईँहरूलाई प्रोभिन्स 2 मा रेड कलरको राख्न मन लाग्यो भनेदेखि हेर्नुहोस् यो रेड कलरको तपाईँहरूले देख्न सक्नुभयो है। त्यस्तै गरेर बागमतीको पनि भयो, अनि तपाईँहरूले सबैको यसरी चेन्ज गर्न सक्नुहुन्छ है। अब चाहिँ म तपाईँलाई के देखाउन गइरहेको छु भनेदेखि यसको पनि फन्ट तपाईँहरूले टाइम्स न्यू रोमनमै राख्नुपर्ने हुन्छ। अहिले मैले यसलाई 10 बनाएर राखेँ, यसलाई पनि टाइम्स न्यू रोमनमै राखेर यसलाई पनि मैले अहिले सानो बनाएँ र यतापट्टि यो डाटालाई पनि टाइम्स न्यू रोमनमै राखेर अब हेर्नुहोस् यो जुन म्याप यो टेम्प्लेट चार्ट छ यसले त यतापट्टि बढी एरिया कभर गर्यो नि। यसलाई ओभरकम गर्नलाई तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरिमा चार्टको अप्सनमा गएर डाटाको जुन लेभल छ अनि लिजेन्ड छ, यो त लिजेन्ड हो नि हाम्रो, यो लिजेन्डलाई चाहिँ राइटतिर राख्ने कि लेफ्टतिर राख्ने कि बट्टममा राख्ने कि टपमा राख्ने तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। अहिले मैले यसलाई एरिया ओभरकम एरियालाई चाहिँ कम लियोस् भनेर हामीले बट्टममा राख्यौँ है त। यसरी बट्टममा राख्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ यसले एरिया कम लिएको छ अहिले। र त्यस्तै गरी यो पछाडिको जुन कलर छ यो कलरले चाहिँ अहिले म्यापमा राख्दाखेरि हामीले एउटा सिम्पली व्हाइट ब्याकग्राउन्ड राख्ने भएको कारणले हामीले व्हाइट ब्याकग्राउन्डमा राख्दा यो अलिकति पछाडिको यो कलर आयो भने म्यापमा चाहिँ अलिकति भिजुअलाइज गर्दाखेरि राम्रो नहुन सक्छ। त्यही भएर हामीले यसलाई चाहिँ अहिले सिम्पली डबल क्लिक गरेर यसमा यो जुन यो छ यसलाई चाहिँ डबल क्लिक गरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ त फोल्डरमा पनि नन राखेर एरिया पनि यसरी नन राखेपछि यो पछाडिबाट हटे है। त्यस्तै गरेर यो जुन बिचमा ग्रिड लाइनहरू आइरहेको छ यो ग्रिड लाइनलाई पनि हटाउन सक्नुहुन्छ है तपाईँहरू। ग्रिड लाइनलाई चाहिँ हटाउन चार्टको अप्सनमा गएर जुन यो ग्रिड लाइन्स छ ग्रिड लाइन्सको मेजर ग्रिड लाइनहरू छ जुन यो मेजर ग्रिड लाइनलाई हटाउन सक्नुहुन्छ। हेर्नुहोस् है यतापट्टि देखाइरहेको छ। त्यसै गरेर यो मेजर ग्रिड लाइन माइनर ग्रिड लाइन त्यस्तो पनि राख्न सक्नुहुन्छ है तपाईँहरू। अन्यत्र अरू कुनै फिल्डतिर कामहरू गर्दाखेरिमा यसरी सिक्नुहोस् है। यो पनि मेजर ग्रिड लाइन मैले हटाइदिएँ। ओके ल अब यति यो हेर्दाखेरिमा यो जुन यहाँ लेभल भएर यो त देखियो, तर अब यसको कति हो त योमा चाहिँ कति जस्तो यो एक्टिभ केसहरू प्रोभिन्स 1 मा कति हो भन्दाखेरिमा हामीले खालि सिम्पली हेर्न मात्र सक्यौँ नि, त्यसमा डाटा त भ्याल्यु त छैन नि। त्यो भ्याल्यु भयो भने अझ बेटर होला यो चार्टमा हो। त्यो एड गर्नको लागि चाहिँ चार्टमा गएर चार्टको अप्सनमा तपाईँहरूले डाटाको लेभलमा गएर भ्याल्युमा क्लिक गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त यो अहिले क्लिक गर्दाखेरि मैले देखाएँ तपाईँहरूलाई यो एकदमै यो डाटाहरू धेरै भएको कारणले गर्दाखेरिमा एकदमै राम्ररी भिजुअलाइज भइरहेको छैन र तपाईँहरूले यो टपमा अलिकति यसरी माथि मिलाएर राख्ने हो भने अलिकति राम्रो बेटर देखिन्छ। यो चाहिँ तपाईँहरूले अलिकति यो म सिकाइदिन्छु जस्ट तपाईँहरूलाई यसरी यसलाई यो टपमा राखेर तपाईँहरूले राख्ने हो भने अलिकति राम्रो देखिन्छ। मैले चाहिँ जुन यो डाटा थियो यो डाटा चाहिँ पहिले प्रिपेयर गरेर राखिरहेको छु, त्यसलाई कपी गरेर म तपाईँहरूलाई देखाउँछु। यहाँ तपाईँहरूले यो पनि यसलाई पनि यो टाइम्स न्यू रोमनमै राख्नुपर्ने हुन्छ। यो अब सबै गर्दाखेरि अलिकति टाइम नभ्याउन सक्छ, हाम्रो 2 घन्टाको मात्र हुन्छ, अहिले 4:14 भइसकेको छ। म तपाईँहरूलाई अगाडि जुन मैले गरेको थिएँ त्यो चाहिँ यहाँ कपी पेस्ट गरेर देखाउँछु है। तपाईँहरूले बुझिसक्नुभयो। अब यो के गर्ने, यसलाई टपमा राख्यो भने अलिकति जिगज्याग यो जुन देखिरहेको छ यसलाई चाहिँ ओभरकम गर्नको लागि यसलाई टपमा राखेर अलिकति यताउति यसको साइज घटाएर मिलाउन सक्नुहुन्छ है। यो कुरा भयो प्रोभिन्सको डाटाको लागि। यसलाई अहिले मैले सिम्पली यता उ गर्दै लास्टमा एड गरौँला म अहिले।